नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पाठ्यक्रममा अर्थात् सिलेबसमा आधारित रहेर अध्ययन गरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा म तपाईँलाई बैंकिङ विशेष जानकारी भाग 1 मा बैंकिङसँग सम्बन्धित विशेष जानकारीहरू गराउनेछु। सो आउनुहोस् आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। को विषयवस्तु रहेको छ बैंकिङ विशेष जानकारीहरू, जुन बैंकिङसँग सम्बन्धित रहेको छ। विशेष जानकारीहरू हामी लिनेछौँ आजको यो भिडियोबाट। सुरुमा चाहिँ रहेको छ जुन पछिल्लो समयमा बैंकिङ जागिरमा आकर्षण बढिरहेको छ, फलस्वरूप व्यवस्थापन संकायमा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या बढेको छ र यसले बैंकिङ जागिरमा प्रतिस्पर्धा समेत बढाएको छ। त्यसमाथि सर्टिफिकेटकै भरमा बैंकमा जागिर खान पाउँछु भन्ने विद्यार्थीहरूको जुन सोचाइका कारण उनीहरू बेरोजगार पनि बस्नु परेको छ। धेरैजना चाहिँ सर्टिफिकेटले चाहिँ जागिर पाइन्छ भनेर कतिपय कुरा बुझेको हुँदैन, पढाइमा मेहनत गरे हुँदैन। त्यसैले गर्दा पनि प्रतिस्पर्धा बढिरहेको छ र प्रतिस्पर्धा भएको कारणले गर्दा हाम्रो पढाइलाई पनि एकदमै उच्च गुणस्तरीय बनाउनुपर्छ, हाई लेभलमा चाहिँ पुर्याउनु पर्न आवश्यक देखिन्छ। र वास्तवमा बैंकमा जागिर गर्नका लागि सर्टिफिकेट मात्र नभएर व्यावहारिक ज्ञानहरू हुन जरुरी छ र बैंकिङ क्षेत्रलाई राम्रोसँग बुझेको छ भने बैंकमा चाहिँ जागिर गर्नका लागि एक्जाममा पास गर्नको लागि चाहिँ त्यति गाह्रो हुँदैन। त्यसैले बैंकमा जागिरका लागि अथवा एक्जामहरू दिनका लागि त्यसपछि अन्तर्वार्तासम्म जाँदाखेरि यी कुराहरूमा चाहिँ ध्यान दिन राम्रो हुन्छ, यी कुराहरूलाई चाहिँ बुझ्न जरुरी हुन्छ। त्यसैले आज हामी यो भिडियोमा बैंकिङसँग सम्बन्धित विभिन्न शीर्षकमा रहेका कुराहरूलाई हामी स्पष्ट रूपमा बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस् अब सुरुमा हामी हेर्छौँ चेकको बारेमा। चेक के हो त? चेक भन्नाले के बुझिन्छ? चेक हामीले कति बुझेका छौँ र वास्तवमा कसरी बुझ्नुपर्छ चेक भन्नाले के हो भनेर हामी यहाँ चेकमा रहेको छ हामी यो हेरौँ। सुरुमा चेक त्यो आदेश पत्र हो जसको माध्यमबाट बैंकबाट रकम वा पैसा निकाल्न सकिन्छ है। हामी सबैलाई थाहा नै छ चेकको कतिले युज गरिराख्नु भएकै हुन्छ, त्यसैले गर्दा थाहा नै हुन्छ। यो एउटा आदेश पत्र हो जसको माध्यमबाट चाहिँ हामी बैंकबाट रकम वा पैसा विथड्र गर्न सक्छौँ। बैंक खातामा जम्मा गर्ने ग्राहकले बैंकद्वारा तयार गरिएको पैसा झिक्न प्रयोजनका निमित्त ग्राहकलाई दिइन्छ। यो चाहिँ हामी बैंकमा खाता खोल्छौँ, खाता खोलेपछि बैंकले हामीलाई चेक दिन्छ, एटिएम दिन्छ र यो बैंकले तयार गरेर हाम्रो खातामा भएको जुन डिपोजिटहरू हुन्छ त्यसलाई विथड्र गर्नका लागि चाहिँ हामीलाई चेक दिने गर्छ बैंकले। र त्यस्तो विनिमय पत्र हो जुन बैंकमाथि खिचिएको हुन्छ। यो चाहिँ बैंकमाथि खिचिएको हुन्छ, जुन माग हुन साथ तुरुन्तै भुक्तानी पनि हुन्छ। जुन हामीले चेक काट्छौँ त्यसको तुरुन्तै भुक्तानी पनि हुन्छ यदि हाम्रो अकाउन्टमा ब्यालेन्स छ भने। अब चेक भनेको ग्राहकले आफ्नो खातामा राखेको रकमको माग फारम हो है। ग्राहकले आफ्नो खातामा कति अमाउन्ट छ त, कति डिपोजिट गरेको छ त, त्यसमध्ये कति रकम पुरै वा आंशिक कति निकाल्ने हो जुन चेकमा उल्लेखित हुन्छ। चेकमा उल्लेखित अमाउन्टको चाहिँ रकमको जुन माग गर्छ, माग गर्ने एउटा फारम के हो भन्दा चेक हो। व्यक्ति वा व्यावसायिक संगठनले बैंकमा रहेको आफ्नो खाताबाट निश्चित व्यक्ति वा संस्थालाई दिनु भनी बैंकलाई लेख्ने आदेश वा निर्देशन। अर्को चाहिँ के हो भने व्यक्ति वा व्यावसायिक संगठनले, जस्तो कि मानौ कुनै पनि बैंकमा तपाईको खाता छ, तपाईसँग चेक छ, अब तपाईले अर्को सेकेन्ड पर्सन कसैलाई चेक दिनु पर्यो अथवा भुक्तानी गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो भने तपाईँ त्यही बैंकको आफ्नो खातामा रहेको अमाउन्टको कति हो अब उसलाई दिनुपर्ने त्यो अमाउन्टको चेक काट्नुहुन्छ र त्यो चेक लिएर त्यो सेकेन्ड पर्सन बैंकमा जान्छ हैन। त्यो चेक लिएर गइसकेपछि बैंकलाई हामीले के दिएको भयो भन्दा यो फलानु मान्छेलाई चाहिँ मेरो अकाउन्टबाट यति अमाउन्ट चाहिँ विथड्र गरेर दिनु होला भनेर एउटा आदेश वा निर्देशन दिने पत्र अथवा माध्यम के हो भन्दा चेक हो। अब चेक को कुरा बुझिसकेपछि हामी चेक पछि एटिएम हेर्छौँ। हाम्रो जुन एटिएम रहेको छ, चेक पछि हामीलाई हाम्रो अकाउन्टमा रहेको क्यासहरू विथड्र गर्नको लागि हामीलाई चेक पनि दिन्छ, अर्को एटिएम पनि दिन्छ। अब एटिएम भनेको के हो भन्दा अटोमेटेड टेलर मेसिन अर्थात् एटिएमलाई अन्तर्राष्ट्रिय बैंकिङ भाषामा प्लास्टिक मनी पनि भनिन्छ र यो चाहिँ विकसित देशहरूमा कार्डले खल्तीमै पैसा हाल्ने सरहको काम गर्दछ।
अब एटिएम भन्ने बित्तिकै हामीले झन्झट हुँदैन, चेकहरू काटिराख्नु पर्दैन, चेकहरू बोकेर हिँड्नु पर्दैन होइन, र ब्याङ्कमा लाइन पनि बस्नु पर्दैन, यो झन्झट हुँदैन एटिएम भएको खण्डमा। यो एउटा प्लास्टिक मनी हुन्छ होइन। र जुन यो विकसित देशहरूमा चाहिँ यसले खल्तीमै पैसा हालेर हिँडे सरहकै काम गर्ने गर्दछ। अब यसपछि अर्को छ ई ब्याङ्किङ। अब ई ब्याङ्किङमा चाहिँ के हुन्छ भने इन्टरनेट मार्फत ब्याङ्कले उपलब्ध गराउने सेवा पर्दछ। यसमा चाहिँ जुन इन्टरनेट मार्फत ब्याङ्कले आफ्नो ग्राहकहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउँछ, प्रदान गर्दछ, ती सेवाहरू ई ब्याङ्किङ अन्तर्गत पर्दछ। यसबाट ग्राहकले ब्याङ्कबाट प्राप्त हुने सुविधाहरू इन्टरनेट मार्फत आफ्नै कम्प्युटरबाट उपभोग गर्न सक्छन्। ग्राहकले घरमै बसेर इन्टरनेट को पहुँच भएको क्षेत्रमा कम्प्युटरबाट आफ्नो मोबाइलबाट चाहिँ ब्याङ्कले प्रदान दिने सुविधाहरू सजिलै उपभोग गर्न सक्दछन्। र ई ब्याङ्किङको प्रयोगबाट ब्यालेन्स हेर्ने, खातामा पाएको ब्याज छुट्टै हेर्ने, त्यसपछि स्टेटमेन्ट हेर्ने, प्रिन्ट गर्ने, नयाँ चेकबुकको अनुरोध गर्ने, हराएको चेक रोकाको अनुरोध गर्ने, त्यसपछि शाखालाई ग्राहकको सन्देश दिने लगायतका सेवा लिन सकिन्छ। र जुन चाहिँ ई ब्याङ्किङको प्रयोगबाट हामीले हाम्रो अकाउन्टमा ब्यालेन्स कति छ है, र त्यस अकाउन्टको मा भएको ब्यालेन्सको इन्ट्रेस्ट कति आएको छ त्यो छुट्टै हेर्न मिल्छ। त्यसपछि हामीले कहिले कहिले डिपोजिट कति गर्यौँ, विथड्र कति गर्यौँ, के शीर्षकमा गर्यौँ, यावत कुराको स्टेटमेन्ट हेर्न सकिन्छ अनि प्रिन्ट गर्न मिल्छ। त्यसपछि नयाँ चेकबुक अनुरोध गर्न मिल्छ यदि चेकबुक सकिएको खण्डमा। त्यसपछि हाम्रो चेकबुकहरू हराएको छ भने त्यस चेकबुकलाई रोक्काको अनुरोध गर्न पनि मिल्छ। यति मात्रै नभई शाखालाई ग्राहकको सन्देश दिने लगायतका सेवा पनि ई ब्याङ्किङबाट लिन सकिन्छ। अब ई ब्याङ्किङ पछि अर्को छ डेबिट कार्ड। डेबिट कार्ड वा क्रेडिट कार्डमा चाहिँ फरक छ होइन। डेबिट कार्डको बारेमा हामी हेर्छौँ सुरुमा। ब्याङ्क कार्ड वा चेक कार्ड भनेर पनि चिनिने डेबिट कार्ड एक प्रकारको प्लास्टिक कार्ड हो र यसको प्रयोग गरेर एटिएम अटोमेटेड टेलर मेसिनबाट नगद निकाल्न र वस्तु वा सेवा खरिद गर्न तथा यसको माध्यमबाट भुक्तानी दिन सकिन्छ। त्यसैले यसलाई इलेक्ट्रोनिक चेक पनि भन्न मिल्छ। र कागजी चेक जस्तै यसको प्रयोग पनि ब्याङ्क खातामा जुन हाम्रो ब्याङ्कमा रहेको अकाउन्टमा होइन कति छ त अमाउन्ट त्यसको मौजदात रहेसम्म मात्रै गर्न सकिन्छ। हाम्रो अकाउन्टमा ब्यालेन्स भएको छ, ब्यालेन्स रहेसम्म मात्रै त्यसलाई युज गर्न सकिन्छ। जस्तो कि चेकबाट पनि हामीले हाम्रो अकाउन्टमा ब्यालेन्स छ भने मात्रै विथड्र गर्न सक्छौँ। डेबिट कार्डको प्रयोग इन्टरनेट मार्फत किनमेल गर्दा पनि प्रयोग गर्न सकिन्छ। अब डेबिट कार्डको प्रयोग इन्टरनेट मार्फत हामीलाई कुनै सामानहरू खरिद गर्नु छ, पर्चेस गर्नु छ भने त्यसमा पनि हामी युज गर्न सक्छौँ। र यसको प्रयोगले चेक काट्ने, हस्ताक्षर नमिल्ने, ब्याङ्क तथा वित्तीय संस्थामा हुने लामो लाइन लगायतका समस्याबाट मुक्त गराउँछ। र यो कार्ड हाल चलन चल्तीमा आएको एटिएम कार्ड हो। अब यो डेबिट कार्ड अथवा एटिएम कार्डको फाइदा चाहिँ के हुन्छ भने ब्याङ्कमा जुन प्रयोगकर्ता अर्थात् ब्याङ्कमा रहेको अकाउन्टमा हाम्रो अकाउन्ट होल्डरको कतिको हस्ताक्षर सिग्नेचर नमिल्ने प्रब्लम हुन्छ होइन। त्यस्तो झन्झटबाट बच्न सकियो। त्यसपछि चेक काट्नु परेन, त्यसपछि चेकलाई लिएर गएर ब्याङ्कमा लामो लाइन बस्नु परेन। यी यावत समस्याबाट चाहिँ हामी मुक्त रहन सक्छौँ डेबिट कार्ड अथवा एटिएम कार्ड भएको खण्डमा। यसपछि क्रेडिट कार्ड। डेबिट कार्ड पछि हामी क्रेडिट कार्ड पढ्छौँ। अब क्रेडिट कार्डलाई चाहिँ भुक्तानी कार्डका रूपमा प्रयोग गरिन्छ है। ग्राहकले कुनै वस्तु वा सेवा खरिद गरेपछि क्रेडिट कार्ड मार्फत भुक्तानी दिन सक्छ। अब ग्राहकले कुनै वस्तु सेवाहरू पर्चेस गरेपछि हामीले क्रेडिट कार्ड मार्फत त्यसलाई पेमेन्ट गर्न सक्छौँ। र यो कार्ड भएको व्यक्तिले निश्चित रकमसम्मको वस्तु वा सेवा उधारोमा खरिद गर्न पनि सक्छ। र अहिले खर्च गर पछि तिर्दै गए हुन्छ भन्ने गरी यो कार्ड जारी गरिएको हुन्छ। अहिले खर्च गर्दै गर्नु पछि तिर्दै गर्नु भनेर चाहिँ यो कार्डमा जारी भएको हुन्छ। र क्रेडिट कार्ड मार्फत उपभोक्ताले 45 दिनसम्म सीमाभित्रको रकम बिना ब्याज प्रयोग गर्न पाउँछन्। तर यो अवधिभित्र चुक्ता गरेन भने लेट फी र सामान्य भन्दा बढी दरको ब्याज तिर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने अहिले निश्चित समयावधि हुन्छ र निश्चित रकम हुन्छ निश्चित ब्याजमा होइन।
त्यसमा चाहिँ कस्तो हुन्छ भने कोही व्यक्ति अथवा ग्राहकले चाहिँ खर्च गर्ने कुनै सामानहरू पर्चेज गर्दाखेरि त्यहाँबाट पेमेन्ट गरेर पर्चेज गर्ने अनि खर्च गर्दै गर्नुपछि तिर्दै गर्नु भनेर एउटा छुट्टै उपभोक्ताका लागि 45 दिन अथवा निश्चित समय सीमा तोकिएको हुन्छ र त्यसभित्र चाहिँ बिना रकम ब्याज चाहिँ त्यो रकम प्रयोग गर्न पाउँछन्, ब्याज बिना होइन, कुनै ब्याज नलाग्ने, शुल्क नलागिकन। तर अब त्यो निश्चित समयावधिभित्र जुन दिएको निश्चित समयावधिभित्र त्यो रकम चाहिँ हामीले चुक्ता गरेनौँ भने लेट फी अनि त्यसपछि सामान्यभन्दा बढी दरको ब्याज तिर्नुपर्ने हुन्छ। अनि जुन क्रेडिट कार्डबाट एटिएम मेसिन प्रयोग गरी रकम निकाल्न पनि मिल्छ, तर यसका लागि केही शुल्क पनि काटिन्छ। नेपालमा क्रेडिट कार्ड कम्ती रूपमा प्रयोग हुन्छ र ब्याङ्कहरूले पनि क्रेडिट कार्ड जारी गर्न खासै चासो देखाइएको पाइँदैन र मूलत ब्याङ्कहरूले तिर्न सक्ने क्षमतामा विश्वास जितेका ग्राहकहरूका लागि मात्रै यो कार्ड जारी गर्दछन्, जसलाई अलि विश्वास छ। जस्तै चाहिँ यसरी क्रेडिट कार्डमा निश्चित समयभित्र त्यो निश्चित रकम तिर्न सक्दछ भनेर ब्याङ्कलाई विश्वास लाग्छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै क्रेडिट कार्ड दिएको हुन्छ र विकसित देशमा मानिसहरूको उमेर, आय, स्वास्थ्य अवस्था, परिवार लगायतका विभिन्न सूचना भएपछि मात्रै उसलाई कतिसम्मको रकम पत्याउन सकिन्छ, उसले कतिसम्मको रकम दिँदा चाहिँ निश्चित समयावधिभित्रै चुक्ता गर्न सक्छ भन्ने यावत कुराहरूको पहिचान गर्ने हिसाब निकाल्छन्। यी सम्पूर्ण कुराहरूलाई हेरेर त्यसपछि मात्रै क्रेडिट कार्ड दिने गर्दछ र नेपालमा भने चाहिँ यस्तो प्रणालीको विकास भइसकेको छैन र एटिएम कार्डको नभएर क्रेडिट कार्डको पनि खासै प्रयोग भएको छैन। अब यसपछि मोबाइल ब्याङ्किङ हेरौँ। मोबाइल ब्याङ्किङमा के छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कारोबार देशैभरि विस्तार गर्नका लागि मोबाइल प्रविधि अन्तर्गत मोबाइल वा ट्याब्लेटबाट नै ब्याङ्किङ कारोबार गर्न सक्ने गरी विभिन्न मोबाइल एप्लिकेसनहरू उपलब्ध गराउँदै आएको छ। अब हेर्नुहोस्, मोबाइल ब्याङ्किङ अन्तर्गत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कारोबारहरूलाई देशैभरि प्रचार प्रसार गर्नका लागि, फैलाउनका लागि मोबाइलको माध्यमबाट जुन ट्याब्लेटबाट नै ब्याङ्किङ कारोबारहरू गर्न सक्ने गरी विभिन्न मोबाइल एप्लिकेसनहरू उपलब्ध गराउँदै आएको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दा मोबाइल ब्याङ्किङ भनेर भन्छौँ। र मोबाइलबाट नै ब्याङ्कमा खाता खोल्ने त्यसपछि पैसा जम्मा गर्ने लगायतका कार्यहरू गर्न मिल्ने हुँदा ब्याङ्कहरूको प्रत्यक्ष पहुँच नपुगेका स्थानका मानिसहरू समेत ब्याङ्किङ सेवाबाट वञ्चित हुन नपर्ने वातावरण मोबाइल ब्याङ्किङले निर्माण गरेको छ। अब मोबाइल ब्याङ्किङको एउटा राम्रो पक्ष, फाइदा के छ भने जुन खाता खोल्न चाहने व्यक्तिहरू हुन्छ, ब्याङ्कसम्म पुगेर खोल्न नसक्ने अवस्था हुन्छ अनि पैसा जम्मा गर्ने लगायतका कार्यहरू गर्न मिल्ने हुँदा ब्याङ्कहरूमा चाहिँ प्रत्यक्ष यी यावत कुराहरू प्रत्यक्ष रूपमा पुगेर गर्न नसक्ने अवस्था, जुन प्रत्यक्ष पहुँच नपुगेका स्थानका मानिसहरूलाई चाहिँ ब्याङ्किङ सेवाबाट वञ्चित नहुन् भनेर यो ब्याङ्कसँग जोड्ने एउटा वातावरण मोबाइल ब्याङ्किङले निर्माण गरेको छ, सृजना गरेको छ। मोबाइल ब्याङ्किङ 24 घण्टा उपलब्ध हुने हुँदा सर्वसाधारणलाई ब्याङ्किङ सेवा प्राप्त गर्न सहज हुन्छ। जुन मोबाइल ब्याङ्किङ सधैँ आफूलाई जुन टाइममा भन्यो त्यही टाइममा उपलब्ध हुने हुँदा 24 घण्टा उपलब्ध हुने हुँदा सर्वसाधारणहरूलाई चाहिँ ब्याङ्किङ सेवा प्राप्त गर्न एकदमै सहज भएको छ र समयको बचत हुने भएको छ भने मोबाइल हुँदा ब्याङ्किङ सेवा निकै लाभदायक पनि मानिएको छ। जुन समयको बचत समेत हुने, त्यसपछि अन्य ब्याङ्किङ कारोबारहरू पनि घरबाटै ब्याङ्कमा प्रत्यक्ष रूपमा नपुगिकनै गर्न मिल्ने भएकोले गर्दा चाहिँ यो एकदमै लाभदायक पनि मानिन्छ। ब्याङ्किङ क्षेत्रमा मोबाइल ब्याङ्किङको जुन महत्त्व रहेको छ यहाँ। यसपछि ब्रान्चलेस ब्याङ्किङ रहेको छ। यहाँ ब्रान्चलेस ब्याङ्किङ भनेको कस्तो हो भनेर अब हेरौँ। अहिले नेपालमा शाखा रहित ब्याङ्किङ सेवा निकै प्रभावकारी ढङ्गबाट सञ्चालित छ। ब्रान्चलेस ब्याङ्किङ भनेको शाखा रहित, शाखा बिनाको ब्याङ्किङ है। नेपालमा चाहिँ शाखा नभएको ब्याङ्किङ सेवाहरू निकै प्रभावकारी ढङ्गबाट सञ्चालित भइरहेको छ
र बैंकहरूले आफ्नो भौतिक शाखा बिना बैंककै कर्मचारीहरूलाई एजेन्टको रूपमा प्रयोग गरी जुन दुर्गम तथा गाउँमा दिने बैंकिङ सेवा नै वास्तवमा शाखारहित बैंकिङ सेवा हो। जुन भौतिक रूपमा शाखा नभएको बैंकहरूले आफ्नो कर्मचारीहरूलाई एजेन्टको रूपमा प्रयोग गर्दछ र विभिन्न गाउँमा दुर्गम क्षेत्रमा चाहिँ बैंकिङ सेवाहरू उपलब्ध गराउने काम के हो भन्दा शाखारहित बैंकिङ सेवा हो। र यस्तो बैंकिङ सेवा सुगम क्षेत्रमा भन्दा दुर्गम क्षेत्रमा बढी सञ्चालनमा आएको हुन्छ। सुगम क्षेत्रमा त बैंकहरूको ब्रान्च नै हुन्छ हैन, बैंकहरू हुन्छ, त्यसले गर्दा त्यस्तो प्रभावकारी हुँदैन। तर दुर्गम क्षेत्रमा जहाँ भौतिक शाखा छैन, बैंकको कुनै पनि शाखा छैन भने त्यो क्षेत्रमा एकदमै प्रभावकारी रूपमा सञ्चालनमा आएको पाइन्छ। र नेपालको सन्दर्भमा अन्य बैंकिङ सेवाको तुलनामा शाखारहित बैंकिङ सेवा सस्तो र छरितो पनि मानिन्छ। नेपालको सन्दर्भमा चाहिँ अन्य बैंकिङ सेवाको तुलनामा यो शाखारहित बैंकिङ सेवा एकदमै सस्तो, त्यसपछि छरितो मानिन्छ। र बैंकहरूले दुर्गम क्षेत्रमा भौतिक शाखा विस्तार गर्न नसकेको अवस्थामा बैंककै कर्मचारीहरू जुन दुर्गम क्षेत्रमा विकट ठाउँहरूमा बैंकको शाखाहरू नपुगेको ठाउँहरूमा जुन भौतिक शाखा विस्तारका लागि केही गर्न नसकेको अवस्थामा बैंकहरूले जुन बैंककै कर्मचारीहरू मार्फत बैंकिङ सेवा प्रवाह गरिरहेका हुन्छन्, जुन चाहिँ ब्रान्चलेस बैंकिङ अन्तर्गत पर्दछ। अब यसपछि हेरौँ अर्को अन्तर्बैंक विद्युतीय भुक्तानी प्रणाली। अब यो बैंक तथा वित्तीय संस्थाहरूमा रहेका ग्राहकहरूले एक अर्काको खातामा भुक्तानी दिन र लिन गरिने कारोबार एवं फर्स्यौट व्यवस्थापनका लागि सञ्चालन गरिएको भुक्तानीको प्रविधि हो। यो चाहिँ जुन बैंक तथा वित्तीय संस्थाहरू हुन्छन् तिनीहरूले जुन ग्राहकहरूले एक अर्काको खातामा भुक्तानी दिने, त्यसपछि लिने कारोबारहरू भयो, त्यसपछि फर्स्यौट व्यवस्थापनका लागि सञ्चालन गरिएको हुन्छ। जुन भुक्तानी प्रविधि चाहिँ अन्तर्बैंक विद्युतीय भुक्तानी प्रणाली हो। र नेपाल क्लियरिङ हाउस लिमिटेडले यो प्रविधि नेपालमा भित्राएको हो र गत भदौ 1 गतेदेखि सञ्चालनमा आएको यस प्रणालीमा हालसम्म 60 बैंक तथा वित्तीय संस्थाहरूसँग प्रत्यक्ष सदस्यको रूपमा र 3 रेमिट कम्पनीसँग अप्रत्यक्ष सदस्यको रूपमा सम्झौता भइसकेको छ भने क वर्गका बैंक जुन क वर्गका सबै बैंकहरू आबद्ध भइसकेका छन्। अनि कम्पनीको विद्युतीय भुक्तानी प्रणालीबाट ग्राहकले अनलाइन मार्फत या बैंकमा फर्म भरेर अर्को बैंकको खातामा रकम भुक्तानी दिन सक्नेछन्। यी भयो अन्तर्बैंक विद्युतीय भुक्तानी प्रणाली। अब यसपछि हेरौँ वास्लात अथवा ब्यालेन्स सिट रहेको छ। कुनै पनि संस्थाको आर्थिक स्थिति जस्तै पुँजी, सम्पत्ति, दायित्वको यथार्थ जानकारीका लागि तयार गरिने विवरणलाई ब्यालेन्स सिट अर्थात् वास्लात भनिन्छ। अनि वास्लातले चाहिँ संस्थाको कानुनी मान्यता प्राप्त विवरणका रूपमा लिन सकिन्छ र व्यावसायिक संस्थाको हकमा नाफा नोक्सान हिसाब खाता बनाइसकेपछि अन्त्यमा बनाइने जुन हिसाब खाता वास्लात हो। र वास्तवमा यो कुनै खाता होइन खाताहरूको निचोड वा सारांश हो। प्रत्येक आर्थिक वर्षको अन्त्यमा वास्लात बनाउनुपर्छ र जुन वास्लातले गर्ने आर्थिक अवस्थाको चित्रण वास्लात तयार गरिएको दिनको हुन्छ भने व्यापारीले व्यापारको यथार्थ आर्थिक अवस्थाको जानकारी प्राप्त गर्न चाहन्छ। नाफा नोक्सान हिसाब खाताले कुल नाफा वा कुल नोक्सान केही भयो वा नभएको जानकारी पनि दिन्छ। साथै सो खाताले खुद नाफा वा खुद नोक्सानको निर्धारण गर्नमा पनि सहयोग गर्दछ र यो भयो ब्यालेन्स सिट अर्थात् वास्लात। अब यसपछि लाभांश र बोनस सेयरको बारेमा हामी हेरौँ। कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयर धनीहरूलाई दिइने प्रतिफल नै लाभांश हो है। कम्पनीले जुन आर्जन गरेको नाफा हुन्छ त्यसबाट चाहिँ सेयर होल्डरहरूलाई दिइने प्रतिफल एउटा डिभिडेन्ड अर्थात् लाभांश हो। र यस्तो लाभांश नगदमा दिएमा नगद लाभांश भनिन्छ भने सेयरमा दिएमा बोनस सेयर वा स्टक डिभिडेन्ड पनि भनिन्छ। अब यसरी कम्पनीमा सेयर धनी सेयर होल्डरहरू हुन्छन्, उनीहरूले अब कम्पनीले आर्जन गरेको नाफाको कति प्रतिशत चाहिँ लाभांश डिभिडेन्ड दिने भन्ने निर्णय संस्थाले गर्दछ। र यस्तो लाभांश अब नगदै दिने हो कि या त त्यसको सेयर दिने हो त भन्ने सम्बन्धमा चाहिँ संस्था र सेयर होल्डर बीचमा कुराकानी हुन्छ। र यदि लाभांश नगदमा जुन डिभिडेन्ड क्यास नै दिएको खण्डमा चाहिँ त्यो नगद लाभांश भयो, क्यास डिभिडेन्ड भयो भने
अब जुन क्यास नलगिकन यसले चाहिँ सेयर दिएमा चाहिँ यो बोनस सेयर वा स्टक डिभिडेन्ड हुन्छ र कम्पनीको बचत तथा जगेडा कोषलाई पुँजीकरण गर्नका लागि विद्यमान सेयरवालाहरूलाई चाहिँ यस प्रकारको थप सेयर बोनस सेयर प्रदान गरिन्छ वा चुक्ता पुँजी वृद्धि गरिदिन्छ र लाभांशको परिमाण सञ्चालक समितिद्वारा निर्णय गरिन्छ। अब लाभांश र बोनस सेयर पछि मर्चेन्ट ब्याङ्कको बारेमा हेरौँ। मर्चेन्ट ब्याङ्क धितोपत्रको प्राथमिक निष्कासन कार्य प्रबन्धको जिम्मा लिने, प्रत्याभूति गर्ने तथा धितोपत्र कारोबारका लागि दरखास्त सङ्कलन तथा वितरण जस्ता कार्यहरू गर्ने संस्थालाई हामी मर्चेन्ट ब्याङ्क भनेर भन्ने गर्छौँ। जुन मर्चेन्ट ब्याङ्कले धितोपत्रको प्राथमिक निष्कासन कार्य प्रबन्धको जिम्मा लिने गर्दछ, प्रत्याभूति गर्ने गर्दछ र धितोपत्र कारोबारका लागि दरखास्त सङ्कलन तथा विवरणहरू सङ्कलन गर्ने कार्यहरू गर्दछ। यसपछि धितोपत्र दलाल। अब ग्राहकको तर्फबाट धितोपत्र खरिद बिक्री गरिदिने धितोपत्र व्यवसायलाई चाहिँ विशेष गरी धितोपत्र दलाल भनेर भन्ने गरिन्छ। धितोपत्र व्यापारी छ। त्यसपछि प्राथमिक बजारमा निष्कासन भएका धितोपत्रहरू सबै वा केही खरिद गरी धितोपत्र बजार मार्फत बिक्री गर्ने र ग्राहकसँग लगानी करार गरी लगानी प्रबन्ध गर्ने जस्ता कार्यहरू गर्ने धितोपत्र व्यवसायीलाई धितोपत्र व्यापारी भनिन्छ। है, प्राथमिक बजारमा निष्कासन भएका धितोपत्रहरू सबै अर्थात् केही खरिद गरी धितोपत्र बजारमा जुन बिक्री गर्ने, त्यसपछि ग्राहकहरूसँग लगानी करार गरी लगानीको प्रबन्ध गर्ने जस्ता कार्यहरू धितोपत्र व्यवसायीले गर्दछ र यी कार्यहरू गर्ने व्यवसायीले हामी धितोपत्र व्यापारी भनेर भन्छौँ। धितोपत्र व्यापारीले ग्राहक वा आफ्नो नामबाट धितोपत्र दलाल मार्फत धितोपत्रको खरिद बिक्री गर्ने गर्दछ। जुन धितोपत्र व्यापारीले चाहिँ के गर्छ भन्दा ग्राहक र आफ्नो नामबाट जुन धितोपत्र दलाल मार्फत धितोपत्रहरू खरिद गर्ने, किन्ने, बिक्री गर्ने काम चाहिँ बेच्ने काम चाहिँ गर्दछ। अब यसपछि बजार निर्माता रहेको छ। नेपाल सरकारको जमानतमा जारी भएको डिभेन्चर वा सामूहिक लगानी योजना वा सूचीकृत धितोपत्रहरूमा तरलता प्रदान गर्ने उद्देश्यले धितोपत्र आफ्नो नामबाट खरिद बिक्री गर्ने कारोबार गर्ने संस्थालाई बजार निर्माता भनिन्छ। अब यहाँ चाहिँ नेपाल सरकारको जुन जमानतमा जारी भएको डिभेन्चर हुन्छ अनि सामूहिक लगानीको योजना, त्यसपछि सूचीकृत धितोपत्रहरूमा चाहिँ तरलता प्रदान गर्ने उद्देश्यले जुन धितोपत्र आफ्नो नामबाट खरिद बिक्री गर्ने कारोबार गर्ने संस्थालाई चाहिँ हामी बजार निर्माता भनेर भन्छौँ। अब सेयर रजिस्टर रहेको छ। यसपछि सङ्गठित संस्थाहरूको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने वा दाखिल खारेज र नामासारी गर्ने, यसपछि सेयरवालाहरूको लागत अध्यावधिक गर्ने राख्ने सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने जिम्मा लिने संस्थाले हामी सेयर रजिस्टर भनेर भन्ने गर्छौँ। जुन संस्थाहरूको धितोपत्रको कारोबार सम्बन्धी रेकर्ड राख्दै अभिलेख राखिदिने काम गर्छ, दाखिल खारेज अनि त्यसपछि नामसारी अनि सेयरवालाहरूको चाहिँ लागत अध्यावधिक जारी गरिराख्ने यी सम्पूर्ण कामहरूको जिम्मा लिने जुन संस्था हुन्छ त्यसलाई हामी सेयर रजिस्टर भनेर भन्छौँ। अब यसपछि हेरौँ डिभेन्चर रहेको छ। अब डिभेन्चरमा तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितोपत्र हो डिभेन्चर। जुन तोकिएको दर रेट हुन्छ अनि समयमा चाहिँ सावा तथा ब्याज है इन्ट्रेस्ट र प्रिन्सिपल जुन दुवै भुक्तानी गर्ने शर्तमा जारी गरेको धितोपत्र डिभेन्चर हो र यसको अङ्कित मूल्य साधारणतः 1000 रुपैयाँ हुन्छ है। सामान्यतः यसको अङ्कित मूल्य कति हुन्छ भन्दा 1000 को हुन्छ र डिभेन्चरवालाहरूले आफूले गरेको लगानी रकममा तोकिएको दरमा वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज प्राप्त गर्दछन्। र अर्को भनेको साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै डिभेन्चरवालाहरूले ब्याज प्राप्त गर्दछन् अनि सङ्गठित संस्था नोक्सानीमा गए पनि डिभेन्चरवालाहरूले तोकिएको जुन ब्याज प्राप्त गर्नका लागि कुनै बाधा पर्दैन र डिभेन्चरवाला जुन सङ्गठित संस्थाको सम्बन्ध साहु र ऋणीको जस्तो हुन्छ हैन। अनि यदि कम्पनीले तोकिएको जुन दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा
डिबेन्चरवालाहरूले कम्पनी खारेजीमा पठाउन कार्यकारबाही पनि चलाउन सक्छन् र प्राय जोखिम लिन नचाहने लगानीकर्ताहरूले जुन डिबेन्चरमा मात्रै लगानी गर्न रुचाउँछन्। अनि डिबेन्चरवालाहरूलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान अधिकार प्राप्त हुँदैन। जुन डिबेन्चरवाला कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर हुँदैन, त्यसपछि त्यसमा सहभागी भएर मतदान गर्ने अवसर पनि प्राप्त हुँदैन। र डिबेन्चरहरू सुरक्षित कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुने अनि असुरक्षित विमोचन निश्चित समयावधिपछि फिर्ता भुक्तानी दिने वा अविमोच्य र परिवर्तनशील निश्चित समयावधिपछि साधारण शेयरमा परिवर्तन गर्न सकिने वा अपरिवर्तनशील प्रकृतिका हुन्छन् डिबेन्चरहरू। अब डिबेन्चरपछि अर्को रहेको छ वारेन्ट। अब कुनै निश्चित समयमा तोकिएको सङ्ख्या र मूल्यमा साधारण शेयर खरिद गर्न सकिने गरी जारी गरिएको धितोपत्र औजारलाई हामी वारेन्ट भनेर भन्छौँ। कुनै पनि एउटा निश्चित समय हुन्छ, निश्चित समय तोकिएको हुन्छ, त्यसपछि सङ्ख्या र मूल्यमा चाहिँ जुन साधारण शेयरहरू खरिद गर्न सकिने गरी जारी गरिएको एउटा धितोपत्रको औजार हो त्यो वारेन्ट भनेको। र अर्को शब्दमा चाहिँ हामी भविष्यमा जुन कम्पनीको साधारण शेयरहरू खरिद गर्न लगानीकर्ताहरूलाई दिएको अधिकार नै के हो त? वास्तवमा वारेन्ट हो। र सामान्यतया बन्डको जुन निष्कासनलाई लगानीकर्ताहरू समक्ष आकर्षक गराउन बन्डसँगै वारेन्ट पनि दिइन्छ। र भविष्यमा गएर वारेन्ट प्रयोग गरी साधारण शेयर लिने त्यसपछि वा नलिने कुन विकल्प सम्बन्धमा लिने हो कि नलिने हो यो विकल्प सम्बन्धमा निर्णय लिन लगानीकर्ता स्वतन्त्र हुन्छ। लिने हो कि नलिने हो भन्ने सम्बन्धमा चाहिँ लगानीकर्ताले स्वतन्त्र रूपमा निर्णय लिन सक्छन्। र वारेन्ट प्रयोग गर्दा यो साधारण शेयरमा परिवर्तन हुन्छ र बन्ड भने जस्ताको त्यस्तै रहन्छ। जुन साधारण शेयरमा मात्रै परिवर्तन भएर बन्ड भने जस्ताको त्यस्तै रहन्छ। र वारेन्ट निष्कासन गर्दा भविष्यमा साधारण शेयर खरिद गर्नका लागि भुक्तानी गर्नुपर्ने मूल्य वारेन्ट प्रयोग गरी साधारण शेयर मार्फत चाहिँ प्राप्त गर्न सकिने अनुपात र वारेन्ट प्रयोग गरिसक्नुपर्ने समयावधि जस्ता कुराहरू चाहिँ खुलाइएको हुन्छ वारेन्टमा। अब वारेन्ट पछि हामी ब्लू चिप शेयर हेरौँ। जुन सङ्गठित संस्थाको कुशल व्यवस्थापन गरी लामो समयदेखि नाफा कमाउँदै र लगानीकर्ताहरूलाई लाभांश प्रदान गर्दै आउनुको साथै लगानीकर्ताहरू प्रतिको जुन जवाफदेहिताप्रति सजग हुँदै लगानीकर्ताहरूको विश्वास समेत जित्न सफल हुने संस्थाको शेयरलाई ब्लू चिप शेयर भनेर भन्छौँ। र यस प्रकारका शेयरहरूको प्राय बढी मूल्य कायम भइरहेको हुन्छ भने लाभांश मध्यम स्तरको प्राप्त भइरहेको हुन्छ। अब यो ब्लू चिप शेयर भन्ने बित्तिकै जुन सङ्गठित संस्थाहरूले कुशल व्यवस्थापन गरेर लामो समयदेखि नाफा कमाउँदै अनि लगानीकर्ताहरूलाई जुन लाभांशहरू प्रदान गर्दै आएको हुन्छ र लगानीकर्ताहरूप्रतिको जुन जवाफदेहिताप्रति चाहिँ सजग हुँदै लगानीकर्ताहरूको विश्वास जित्नका लागि सफल हुन्छ र संस्थाको जुन शेयरलाई ब्लू चिप शेयर भनेर चाहिँ भनिन्छ। अब ब्लू चिप शेयर पछि हामी अर्को हेर्छौँ रहेको छ धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली। सम्पूर्ण धितोपत्रवालाहरूको धितोपत्रहरूको जिम्मा लिई खरिद बिक्रीको रेकर्ड नामासरी हस्तान्तरण जस्ता कार्यहरू चाहिँ सरल र छिटो छरितो रूपमा सम्पन्न गर्न सघाउ पुर्याउने एउटा प्रणालीलाई धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली भनेर भनिन्छ। जुन निक्षेपकर्ताहरूले ब्याङ्कमा रकम राखे जस्तो अनि धितोपत्रवालाहरूले चाहिँ यस प्रणाली अन्तर्गत आफ्ना धितोपत्रहरू जुन निक्षेप राखी खाता खोल्न सक्छन्। र यस प्रणालीले धितोपत्र नासिने, हराउने, चोरी हुने, नक्कली शेयरहरू निस्कने जस्ता समस्याहरू हटाउने गर्दछ, अन्त्य गर्ने गर्दछ यस्ता समस्याहरूको। र यस प्रणालीले चाहिँ कारोबार लागत घटाउनमा समेत मद्दत पुर्याउने गर्दछ जुन धितोपत्र केन्द्रीय निक्षेप प्रणालीले। अब यसपछि प्रत्याभूति हेरौँ। प्रत्याभूतिमा जुन प्राथमिक बजारमा निष्कासित हुने अथवा निष्कासन हुने धितोपत्रको बिक्री नभएमा त्यस्तो धितोपत्रहरू चाहिँ खरिद गर्ने कबुलियत गर्नुलाई धितोपत्रको प्रत्याभूति भनेर भनिन्छ। प्राथमिक बजारमा निष्कासन हुने धितोपत्रहरूको बिक्री नभएमा त्यो बिक्री नभएको धितोपत्रहरूको खरिद गर्ने एउटा कबुलियत गर्नु धितोपत्रको प्रत्याभूति हो।
र प्रत्याभूतिकर्ताले धितोपत्रको प्रत्याभूति गरे बापत सम्बन्धित निष्कासनकर्ता कम्पनीबाट सम्झौता बमोजिमको शुल्क समेत प्राप्त गर्दछ। अब यसपछि विवरण पत्रको बारेमा हेरौँ। सार्वजनिक रूपमा धितोपत्र निष्कासन गर्न अघि सम्बन्धित सङ्गठित संस्थाले विवरण पत्र प्रकाशन गर्नुपर्दछ र विवरण पत्रमा धितोपत्र निष्कासन गर्न चाहने सङ्गठित संस्थासँग सम्बन्धित विस्तृत विवरणहरू खुलाइएको हुन्छ र अर्को भनेको लगानीकर्ताहरूलाई उक्त विवरणहरूको आधारमा सम्बन्धित सङ्गठित संस्थाको धितोपत्रमा लगानी गर्ने वा नगर्ने के हो भनेर चाहिँ निर्णय गर्नमा सघाउ पुर्याउँदछ जुन विवरण पत्रले। अब यसपछि धितोपत्रको अधिक र न्यून माग हेरौँ। सर्वसाधारणमा निष्कासन खुल्ला गरिएका धितोपत्र खरिदका लागि धेरै दरखास्त परि निष्कासन गरिएको भन्दा बढी धितोपत्रहरू माग स्थितिलाई धितोपत्रको अधिक माग र कम धितोपत्रको माग भएको स्थितिलाई धितोपत्रको न्यून माग भनिन्छ। धितोपत्रको अधिक माग भएको स्थितिमा कम परिमाणमा माग गर्ने समूहलाई बढी र क्रमशः बढ्दो परिमाणमा धितोपत्रको माग गर्ने समूहलाई क्रमशः कम भार दिई धितोपत्र बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको छ धितोपत्रको अधिक र न्यून माग अन्तर्गत। अब यसपछि थप मूल्य रहेको छ जुन धितोपत्र निष्कासन गरिने मूल्य र अङ्कित मूल्य बीचको जुन फरक प्रिमियमलाई हामी थप मूल्य भनेर भन्छौँ। जुन फरकलाई चाहिँ प्रिमियम भनिन्छ। धितोपत्रको निष्कासन गरिने मूल्य अनि त्यसपछिको अङ्कित मूल्य बीचको जुन अन्तर हुन्छ, डिफ्रेन्ट फरक हुन्छ, त्यसलाई प्रिमियम भन्छौँ। र धितोपत्रको जुन अङ्कित मूल्यभन्दा बढी मूल्यमा धितोपत्र निष्कासन गरिएको अवस्थालाई प्रिमियममा धितोपत्र निष्कासन गरिएको भनिन्छ। अब यसपछि रहेको छ अर्को खरिद प्रस्ताव तथा बिक्री प्रस्ताव मूल्य। कुनै सम्भावित खरिदकर्ताले तिर्न चाहेको धितोपत्रको मूल्यलाई प्रस्तावित मूल्य भनिन्छ है। जुन सम्भावित खरिदकर्ताले तिर्न चाहेको धितोपत्रको मूल्यलाई प्रस्तावित मूल्य भनिन्छ। धितोपत्र बजारको कारोबार पार्टीमा धितोपत्र दलालहरूद्वारा अङ्कित गराइएको खरिद प्रस्ताव तथा बिक्री प्रस्ताव मूल्य मिलेपछि धितोपत्र खरिद बिक्री कारोबार सम्पन्न हुने गर्दछ। अब अर्को भनेको सूचीकृत धितोपत्रको चुक्ता मूल्य रहेको छ। जुन सम्पूर्ण धितोपत्रवालाहरूद्वारा चुक्ता गरिएको सूचीकृत धितोपत्रको मूल्यको कुल जोडलाई धितोपत्रको चुक्ता मूल्य भनेर भनिन्छ। अनि अर्को छ बजार पूँजीकरण। धितोपत्र विनिमय बजारमा सूचीकृत सम्पूर्ण धितोपत्रहरूको बजार मूल्यको कुल जोडलाई बजार पूँजीकरण भनिन्छ र बजारमा सूचीकृत धितोपत्रहरूको सङ्ख्या र तिनको आफ्नै बजार मूल्य गुणन गरेर जोड्दा चाहिँ बजार पूँजीकरण प्राप्त हुने गर्दछ। अब अर्को भनेको बजार परिसूचक रहेको छ। बजार परिसूचकमा सूचीकृत धितोपत्रहरूको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुल बजार मूल्य बीचको अनुपात नै बजार परिसूचक हो। सूचीकृत धितोपत्रहरूको मूल्य बढेमा यो परिसूचक बढ्दछ भने घटेमा यो परिसूचक पनि घट्दछ र नेपालमा नेपाल धितोपत्र विनिमय बजार लिमिटेडले प्रत्येक दिन यस प्रकारको परिसूचकहरू तयार गर्ने गर्दछ। जस्तै हामी नेफ्से परिसूचक अर्थात् नेपाल स्टक एक्सचेन्ज भनेर पनि भन्ने गर्छौँ। अब अर्को भनेको प्रति शेयर बजार मूल्य रहेको छ। जुन कुनै शेयरको धितोपत्र बजारमा कायम भएको मूल्यलाई प्रति शेयर बजार मूल्य भनिन्छ। बजारमा कुनै शेयर अथवा धितोपत्रको बजार मूल्य कति कायम भएको छ त प्रति शेयरको हैन, त्यसलाई चाहिँ हामी प्रति शेयर बजार मूल्य भनेर भन्छौँ। जुन शेयरको धितोपत्रको बजारमा कायम भएको मूल्यलाई। अब अर्को रहेको छ प्रति शेयर बजार मूल्य। यो हामीले हेरिसकेका छौँ। अब प्रति शेयर आम्दानी रहेको छ। कम्पनीले आर्जन गरेको खुद नाफालाई कम्पनीको कुल शेयर सङ्ख्याले भाग गर्दा प्रति शेयर आम्दानी प्राप्त हुन्छ। जुन कम्पनीले आर्जन गरेको खुद नाफा छ अनि कम्पनीको कुल शेयर खुद नाफालाई कुल शेयरको सङ्ख्या कति छ त्यो अमाउन्टले चाहिँ डिभाइड गर्दा प्रति शेयर आम्दानी प्राप्त हुन्छ। प्रति शेयर आम्दानीले शेयरवालाहरू तथा कम्पनीभन्दा बाहिरका व्यक्तिहरूका लागि नाफाको महत्त्वपूर्ण माप चाहिँ प्रदान गर्दछ। अनि प्रति शेयर आम्दानी बढ्दै गएको कम्पनीलाई कार्य सम्पादनमा सफल कम्पनी मानिन्छ भने प्रति शेयर आम्दानी घट्दै गएमा समस्याको लक्षण मानिन्छ।
यसलाई चाहिँ सफल कम्पनी मानिँदैन। अब अर्को भनेको नेटवर्थ रहेको छ। कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेटाहरूको कुल जोड नै कम्पनीको नेटवर्थ हो। नेटवर्थलाई हामी कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्छौँ र जुन कम्पनीको प्रति सेयर नेटवर्थ वा सेयरको किताबी मूल्य प्राप्त हुन्छ जसबाट। अब अर्को रहेको छ मूल्य संवेदनशील सूचना। कम्पनीद्वारा गरिएको लाभांश वितरण वा बोनस सेयर निष्कासन सम्बन्धी घोषणा, व्यवस्थापन परिवर्तन, विस्तार योजना, वित्तीय परिमाणहरू र अन्य पक्षहरूसँग हुने जुन महत्त्वपूर्ण सम्झौताहरू तथा धितोपत्रको मूल्यमा प्रत्यक्ष असर पुर्याउने घटना, त्यसपछि अन्य सूचना र जानकारीहरूलाई मूल्य संवेदनशील सूचनाको रूपमा लिन सकिन्छ। अब अर्को भनेको भित्री कारोबार रहेको छ। नियमअनुसार कम्पनीका लगानीकर्ताहरू समक्ष सार्वजनिक गराउनुपर्ने तर सार्वजनिक भइ नसकेका जुन कम्पनीको सूचनाहरूको आधारमा कम्पनीसँग प्रत्यक्ष सम्बन्धित व्यक्ति वा निजको नजिकको व्यक्तिले धितोपत्र कारोबार गरेमा यस प्रकारको कारोबारलाई धितोपत्रको भित्री कारोबार भनेर भनिन्छ। यस प्रकारको कारोबार गर्न प्रचलित व्यवस्थाले चाहिँ बन्देज लगाएको छ। अब अर्को छ अधुन्मुख र उन्नतोन्मुख धितोपत्र बजार रहेको छ। धितोपत्रको उन्नतोन्मुख बजार भन्नाले चाहिँ बजारको जुन क्रमिक रूपमा ओहो लाग्दै गरेको स्थितिलाई जनाउँछ भने यस प्रकारको बजारमा औद्योगिक, ब्याङ्किङ, बिमा लगायत अर्थतन्त्रको हरेक क्षेत्रको सुधार सँगसँगै कम्पनीमा कुशल व्यवस्थापनका कारण नाफामा क्रमशः वृद्धि भएको हुन्छ जुन रहेको छ। यो चाहिँ उन्मुख बजार भन्नाले क्रमिक रूपमा नाफा भएको हुन्छ र यस बेला सूचीकृत कम्पनीहरूको सेयरको मूल्य बढिरहेको हुन्छ है। यो नाफा क्रमशः बढिरहेको हुँदा सूचीकृत कम्पनीहरू जुन कम्पनीहरू हुन्छ ती कम्पनीहरूको सेयरको मूल्य पनि बढिरहेको हुन्छ। र अर्कोतर्फ चाहिँ धितोपत्रको अधुन्मुख भनेको बजारको जुन गिर्दो अवस्थाले जनाउँछ र यस स्थितिमा चाहिँ सूचीकृत धितोपत्रहरूको बजार मूल्य र बजार परिसूचक क्रमशः घट्दो भइरहेको हुन्छ, घटिरहेको हुन्छ र लगानीकर्ताहरूमा चाहिँ निराशाको वातावरण सृजना भइरहेको हुन्छ। अब यसपछि हेरौँ अर्को सञ्चालकहरू र सञ्चालक समिति। कुनै पनि कम्पनीको सम्पूर्ण कारोबारको प्रबन्ध, अधिकारको प्रयोग तथा कर्तव्यको पालना गर्ने जिम्मेवारी बोकेका व्यक्तिहरू नै जुन कम्पनीको सञ्चालक हुन् र कम्पनीका सञ्चालकहरूको नियुक्ति प्रथम वार्षिक साधारण सभा नभएसम्म संस्थापकहरूद्वारा र त्यस पश्चात चाहिँ साधारण सभाद्वारा हुने गर्दछ र कुनै पनि कम्पनीको सञ्चालक हुनका लागि सो कम्पनीको नियमावलीमा तोकिए बमोजिमको सेयर लिएको हुनुपर्नेछ अनिवार्य रूपमा। अब वार्षिक साधारण सभा हेरौँ। जुन कम्पनीले वर्षभरिमा गरेको काम कारबाही, उपलब्धि, समस्या तथा भावी योजनाहरूको सम्बन्धमा सेयरवालाहरूलाई जानकारी गराउनका साथै कम्पनीको वार्षिक हिसाब पारित गर्ने, लेखा परीक्षकको नियुक्ति गर्ने र अन्य महत्त्वपूर्ण विषयहरू भयो अनुमोदन गर्ने, त्यस सम्बन्धमा नियम कानुनहरू र नियमअनुसार कम्पनीद्वारा प्रत्येक वर्ष बोलाउनु पर्ने जुन सेयर धनीहरूको सभालाई वार्षिक साधारण सभा भनिन्छ। नेपालमा प्रचलित नियमअनुसार प्रत्येक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र यस प्रकारको साधारण सभा बोलाउनु पर्ने व्यवस्था रहेको छ। अब अर्को छ प्रतिनिधि। कम्पनीको वार्षिक साधारण सभामा कुनै सेयरवाला स्वयं उपस्थित हुन नसक्ने भएमा है, जुन कम्पनीको वार्षिक साधारण सभामा सेयर होल्डर स्वयं आफै उपस्थित हुन नसक्ने भएमा निजले जुन तोकिए बमोजिमको ढाँचामा निवेदन लेखी सही छाप गरेर आफ्नो मतदान गर्ने अधिकार दिएको हुन्छ। अन्य कुनै व्यक्तिलाई त्यसलाई चाहिँ हामी प्रतिनिधि भनेर भन्छौँ र कुनै पनि कम्पनीको सेयरवालाले सोही कम्पनीको अर्को सेयरवालालाई मात्रै यस प्रकारको प्रतिनिधिको मनोनयन गर्न सक्दछ। यसरी प्रतिनिधि बनाउँदा चाहिँ त्यो जुन अर्को व्यक्ति पनि कम्पनीको सेयरधनी हुन आवश्यक छ। अब अर्को रहेको छ मर्चेन्ट ब्याङ्कर रहेको छ। यसमा पनि धितोपत्र निष्कासन तथा बिक्री, वितरण र प्रबन्धसँग सम्बन्धित जुन आवश्यक सम्पूर्ण काम गर्ने उद्देश्यले स्थापना गरिएको धितोपत्र बोर्डबाट अनुमति प्राप्त वित्तीय संस्था चाहिँ के हो भन्दा मर्चेन्ट ब्याङ्क हो।
र ब्याङ्किङ क्षेत्र वित्तीय बजार र पुँजी बजार गरी दुई किसिमबाट कार्यरत क्षेत्र हो। ब्याङ्किङ क्षेत्र एउटा वित्तीय बजार हो, अर्को भनेको पुँजी बजार हो। र जसअनुसार चाहिँ सरकारी ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू अनि डेभलपमेन्ट ब्याङ्कहरू, विकास ब्याङ्कहरू अनि लघु वित्त ब्याङ्कहरू वित्तीय बजार अन्तर्गत पर्दछ भने जुन मर्चेन्ट ब्याङ्क पुँजी बजार अन्तर्गतको शाखा हो। र मर्चेन्ट ब्याङ्क आफैमा अलग एउटा प्राइभेट ब्याङ्क पनि होइन र यिनीहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहायक कम्पनीको रूपमा रहेका हुन्छन्। र नियमनकारी संस्था नेपाल धितोपत्र बोर्डले दिएको कार्य अधिकार तथा क्षेत्र अनुसार मर्चेन्ट ब्याङ्कहरूले काम गर्ने गर्दछन्। जसअनुसार चाहिँ मर्चेन्ट ब्याङ्कहरूले आफ्नो लिडिङ कम्पनीको पुँजी व्यवस्थापन गर्ने, सेकेन्डरी मार्केटको सेयर किनबेचको कार्य गर्ने, अनि सेयरको नामसारी तथा सङ्गठित संस्थाको तर्फबाट सेयर धनीको अभिलेख राख्ने र म्युचुअल फन्डको मामिलामा पनि जम्मा फन्ड व्यवस्थापन गर्ने जस्ता कामहरू मर्चेन्ट ब्याङ्कले गर्ने गर्दछ। र यसबाहेक ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन मर्जर तथा एक्विजिसन हुन्छ, एक आपसमा गाभिने प्रक्रियामा चाहिँ परामर्शदाताको रूपमा काम गर्ने तथा सेयर लगानीकर्ताहरूका लागि लगानी परामर्श सेवा सञ्चालन गर्ने जस्ता कामहरू पनि मर्चेन्ट ब्याङ्कहरूले गर्ने गर्दछ। र आजको भिडियोमा हामीले जुन नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित विभिन्न ब्याङ्कसँग सम्बन्धित ब्याङ्किङ विशेष जानकारीहरू लिइसकेका छौँ। यी जानकारीहरू हुन आवश्यक छ। र अर्को भिडियोमा ब्याङ्किङ विशेष जानकारी सम्बन्धी अर्को नयाँ टपिकको जानकारी लिएर उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।